मोटी पनि सारै मोटी ए भई छौ जाति बिदी के खौ चन्द्र बुढाए ए भाग खाएर त होइन के खौ चन्द्र बुढाले घाँसले हो कि कुडाले होइन बा मेरी आमा यो कमर खिच्नु बाबु कालो रहेछ गाडी म यतिकै कालो रहेछ साना पदावरेटी खाएर साना पदावरेटी खायो भने त कालो हुन्छ पुष्कर शर्मा अलिअलि गोरो कालो भयो गाउँ गोरो पदावरेटी मुसेर खाएर सिरियल त पुरै मैदै खाएको होइन नि अर्की कति ठुला पनि आएछन् ए बुढी भइजाउ गाँठे गाला सुकेछन् दाँत झरेछन् ए मोटी जवानीमा मोटी थियौ स्याउ जस्ता थे गाला तिम्रा जवानीमा ए बुढी भइजाउ छोटे चन हार झाला भिरमा नजाऊ कले तान्छ र जाम भन्दा मानिनौ नाति पाइजौ कले लान्छ मेरो बाठोला के मैले म त जमाना चौधरी हुँ मेरो एउटा गाईलाई तिमीले ताउले फेर्दा गरे मैले छोड्यो मैले छोड्यो एकचोटि छुरी गरे गीत पनि गाउने हो नाच्ने हो यहाँ बसेर हो त्यहाँ छोरीहरूले नजर त दिएको छैन त्यसो अझ यसो भन्दै हे तिमीलाई लान पापा क्लिप कान्टा छ पाउँदे घर किलाई थाहा पाउँदे यो बिना योजनाको कहाँ छ योजनामा जन्म नै जान्दैन सम्पर्सागी हाम्रो पदाडो लिस्नु पदा राखिहाल्छन् लिस्नु यिनी त हेर मया लाग्यो त होला नि उहाँको मान्छे यहाँ आइदियो पक्कै पनि नम्बर माग्न आइदियो नि आइया बाबु कलाकारले भरियो ठाउँ रहेछ नि यो ए सिले आ बाबु आ तान अरू तान्ने जस्तो कहिले छैन मेरो बा जुत पनि जुत्ता पनि बर्खा लाउने गमोली हात त ज्यानबाट भयो पनि मनबाट भन्न भन्थे आई लभ यु सत्यवा पैदा गए महादेव बाबु ए महादेव पैदा भाडा माझी आइसन ए महादेव आऊ आऊ कम हियर इङ्ग्लिस बुझ्दैनन् क्या इधर आयन् ती संस्कृत पनि बुझेन ए माधव अच्युतम केशवम रामुना रामयम केशवम माधवम माधवम ए महादेव छैन छैन मेरा बा पूर्व उद्योग मन्त्री सञ्जय राम्रै हुनुहुन्छ आज गइ पाँच रुपियाँ ल्याउनुहोस् न मलाई मेरा बा भेट्न मन लाग्थ्यो फेरि आज भेट भयो मेरो त ज्यान चिलाउँछ तपाईँ पनि चिलाउँछ मैले त नुहाउँछु नुहाउँछु भनेको तिन महिना भयो ननुहाएको त कति भयो भन्दै पुष्कले पनि त्यही हो कि होइन हाँसिया छन् त गाइडे शिला नानी योगराज पौखरेल राजेन्द्र पौडेल हेर यसका टाउका बाँदरले आउँदिए सबै रातो छ यो मेरा बा पङ्गेनी पङ विष्णु गोविन्द राजेन्द्र पौखरेल परसिद्धि ढकाल छोटा कपडा लगाएर इज्जत नफार भन्यो झुमज हो कि होइन ल अब बुढो मान्छे यहाँ आएपछि अहिले दुई चारवटा कुरा गर्नै पर्छ धेरै समय छैन
पुष्कल बाबू मर्नै बाँकी छ मरेर फेरि बाँच्न पनि भर मारे छोड्नु भएन पहिला मरे उगाउनु भयो त्यहाँदेखि फेरि बाँकी उगाउनु भयो टोपिनी छ तर साह्रै मिठो स्वरको धनी मान्छे जति राम्रो स्वर पनि त्यस्तै रचना पनि त्यस्तै तर खै कपाल कहिले काट्छन् र बिहा गरिदिउँला भन्यो म बुढो यत्तिकै मर्ने हो आज त सिलुवा पछि लाएरै जाउँ भयो तपाईँ हो माधव स्ट्यान्ड अप अहिले त कार्यक्रम चलाउने भनेर जुत्ता नयाँ पोइन्ट नयाँ दसैँका निम्ति बोलाउनु जति अहिले लाग्छ ल ल एकचोटि यहाँ स्ट्यान्ड अप एउटा कुरो भन्थ्यौँ तपाईँ यत्रो बेर कार्यक्रम चलाउनुहोस् तर बुढो मान्छेले कहिले झोट पनि बोल्दैन एउटा गजल भन्छु वा वा भन्नुहोस् है त्यही पल्टी र बारीमा कत्रा कत्रा मुलास वा वा भन्नु तपाईँले बाख्रा पानी नहुन्छ त्यही भएर वा वा राम्रो त्यही पल्टी र बारीमा कत्रा कत्रा मुला छ म कार्यक्रम सञ्चालक हुँ भनेर खुब ठुलो हुनुहुन्छ माधव बाबु तर तपाईँको पानीको चाहिँ खुला छ खाङ्गै भयो मान्छे उहाँले म त मोटाइमा बराबरै हो कि ज्यान मोटो भए पनि बुद्धि तिखो छ हे सोट नारायण गोपालले गरिखा भनेर जिम्मै दिएको हो कति छाउँछ कति पुष्कलले जस्तो गीत नगाए पो मैले त नभएमा कहाँ पुग्ने भयो ए पुर्खतम पौडेल पनि आएर हुन्छ योगराज बाबुले गीत गायो होइन हो कम हेर यसले गीत गायो भने होइन टेन्सन हटाइदेऊ हो कि होइन भैँसीले दुध मलाई दिन्न ए जेठान तिउरी बहिनीलाई घर पठाइदेऊ गाउन बाँकी छ यसले एउटा गीत गाएको छ नि कि टेन्सन हटाइदेऊ भैँसीले दुध मलाई दिन्न भैँसीले यसलाई दुध दिने यो भैँसो पारो गीत सोचेर गाउनु पर्छै पर्दैन तर मान्छे चाहिँ लेप्चाहरू धेरै पढ्यो छन् यिनी मान्छेले राम्रो छ आज पाल नकाटिकन आएछन् पातलो यिनले सधैँ इँटा बाँधेर हिँड्छन् यता कहाँनिर केले उडाउँछ भन्ने भरै हुन्न त्यही भएर एकचोटि ताली बजाइदिनु होला स्याप्पा अब यहाँ कलाकारको गुणगान गाह्रै सकिन्न कलाले भरिएका छन् सबै अब परिस्थिति त नाचेर गयो ढाले उद्रेको चली खोइ कहाँ हुन् खै देखाउ त कहाँ हुँदैन एकचोटि उठान ए उद्रेको पनि उधारिदिएको उधारिदिएको म बुढो मान्छे जहाँ गएर पनि एउटा मनको व्यथा मेरा छोराछोरीको पीडा सुनाउँछु त्यति सुनाउनु पर्यो मेरो पाँच भाइ छोरा पाँच बहिनी